फेरि पनि स्वागत छ है तपाईँलाई आजको लेसनमा हामी सिक्नेछौँ आज हिटिङ इफेक्ट अफ इलेक्ट्रिक करेन्ट इलेक्ट्रिक करेन्टको एउटा हि हिटिङ इफेक्टलाई आज हामी पढ्नेछौँ र हिटिङ इफेक्ट अलिकति डेफिनेसन म लेखिदिइहाल्न चाहन्छु Heating effect of electric current when electric current passes through conducting wire. Conducting wire the temperature of wire increases, increases.

बड़ा। बन्दा, यो डेफिनेसनबाट हामीले यही बुझ्न सक्छौँ यो चाहिँ के भन्दाखेरि चाहिँ यो डायग्राम म तपाईँको अगाडि देखाइरहेको छु यसलाई सोर्स अफ एनर्जी भनिन्छ सोर्स अफ इलेक्ट्रिक एनर्जी सोर्स अफ इलेक्ट्रिक एनर्जी यो चाहिँ नसक्छ हाम्रो घरको एउटा पावर पोइन्ट एउटा प्लग भयो या इलेक्ट्रिक पोल भयो जहाँनिर हामीले हाम्रो सर्किटलाई जोड्छौँ यता पावर हाउस हुनसक्छ एउटा जेनेरेटर हुनसक्छ जहाँबाट पनि हामीले इलेक्ट्रिसिटीलाई हामी लिन्छौँ लिन्छौँ यो चाहिँ सोर्स अफ एनर्जी भयो हुनसक्छ ब्याट्री हुनसक्छ कुनै पनि कुरा हुनसक्छ जसबाट चाहिँ हामीले एनर्जीलाई हामी पाउँछौँ अथवा यो सोर्स अफ एनर्जीबाट चाहिँ यो सर्किटमा एनर्जी सप्लाई हुन्छ यो चाहिँ सोर्स अफ एनर्जी बुझ्नुभयो है अनि यो डेफिनेसनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ वेन इलेक्ट्रिक करेन्ट पास थ्रु द कन्डक्टिङ वायर भनेको चाहिँ अब यहाँबाट एनर्जी सप्लाई भएपछि जब इलेक्ट्रिक करेन्ट यहाँनिर पास हुन थाल्छ नि यो कन्डक्टिङ वायरमा के हुन्छ भन्दाखेरि चाहिँ यो कन्डक्टिङ वायर यो तारको चाहिँ टेम्परेचर चाहिँ बढ्छ इन्क्रिज हुन्छ हुनुको यो तातिन्छ यसैलाई नै भन्छ हिटिङ इफेक्ट अफ इलेक्ट्रिक करेन्ट बुझिहाल्नु भए जब इलेक्ट्रिक करेन्ट यहाँबाट पास हुन्छ यहाँबाट फ्लो हुन्छ त्यतिखेर चाहिँ यो कन्डक्टिङ वायर चाहिँ हिट हुन्छ अब यहाँनिर यहाँ दुईवटा रेजिस्टेन्स पनि देखाइरहेको छु अनि यो पनि यो बलिराखेको जस्तो मैले एउटा सिम्बल बताएको छु यहाँनिर रेजिस एउटा मानौँ यो तपाईँले सम्झिनुहोस् यो बल्ब भयो यो आइरन लुगामा प्रेस गर्ने आइरन जे पनि भयो यस्तोलाई चाहिँ रेजिस्टर भनिन्छ अब सम्झिनु तपाईँले यसलाई मात्रै रेजिस्टर भन्नुहुन्छ यो ठिकै हो तर आजको लेसन अनुसार चाहिँ यो होल कन्डक्टिङ वायर जम्मै रेजिस्टर हो र यति मात्रै फरक हो यो कन्डक्टिङ वायरमा चाहिँ थिकनेस बेसी भएकोले गर्दा यसमा रेजिस्टेन्स अथवा रेजिस्टिभिटी कम्पेरिटिटिभली भेरी स्मल हुन्छ नेग्लिजिबल हुन्छ यसमा धेरै हाई हुन्छ त्यसै कारणले गर्दा नै यहाँनिर हिट धेरै कम्ती हुन्छ यहाँनिर चाहिँ धेरै हिट हुन्छ यसैले गर्दाखेरि चाहिँ हिट एन्ड लाइट चाहिँ एमिट हुन्छ यसलाई चाहिँ के भनिन्छ त चा, भन्दाखेरि चाहिँ यो एउटा सोर्स अफ एनर्जीले चाहिँ एउटा एनर्जीले चाहिँ एनर्जी चा, करेन्ट पास हुँदाखेरि यो हिटिङ हुन्छ त्यसलाई चाहिँ चा, के भनिन्छ भन्दाखेरि चा, चाहिँ यो चाहिँ वर्क डन भएको एनर्जीले चाहिँ के गरेको सर्किटमा काम गरेको वर्क डन गरेको भनेर चाहिँ बुझिन्छ अब चा। तपाईँलाई अलिकति अगाडि बढाउन चाहन्छु वकको फर्मुला तपाईँलाई याद छ नि है यदि तपाईँले क्लास नाइनमा बुझ्नु भएको छ भने आज तपाईँले धेरै राम्रो बुझ्नुहुनेछ वकको फर्मुला तपाईँलाई था थाहा छ नि होइन वक कसरी हुन्छ वकको लागि चाहिँ फर्मुला हुन्छ फोर्स इन्टु डिस्प्लेसमेन्ट एफ भनेको फोर्स एस भनेको डिस्प्लेसमेन्ट भन्नुको मतलब चाहिँ काम हुनुको लागि चाहिँ के के हुनु हुनुपर्दो रहेछ भन्दाखेरि चाहिँ फोर्स एप्लाई गरेको का हुनुपर्छ फोर्स एप्लाई गरेको का हुनुपर्छ अनि कुन कुरामा फोर्स लगाएको छ त्यो एउटा अब्जेक्ट चाहिँ के भएको हुनुपर्छ डिस्प्लेस भएको हुनुपर्छ तब त्यो अब्जेक्ट चाहिँ मुभ भएको हुनुपर्छ भनेर चाहिँ हामीले वकको विषयमा पढ्दैथ्यौँ अब हाम्रो इलेक्ट्रिकल एनर्जीले गरेको काम चाहिँ कस्तो प्रकारको हो भन्दाखेरि चाहिँ वक इकल्स टु यो भोल्ट हुन्छ पोटेन्सियल डिफ्रेन्स पोटेन्सियल डिफ्रेन्स अनि क्यु चार छ भन्नुको मात्र चाहिँ वक इकल्स टु भी इन्टु क्यु प्रडक्ट अफ भोल्ट एन्ड चार्ज यहाँनिर जति पोटेन्सियल डिफ्रेन्स छ बेसी होस् कम्ती होस् पोटेन्सियल डिफ्रेन्सले यो कन्डक्टिङ वायरमा जति चार्ज गर्छ नि इलेक्ट्रोनलाई चार्ज गर्छ इलेक्ट्रोनलाई एक्टिभ बनाउँछ जति बेसी इलेक्ट्रोनलाई बेसी चार्ज गर्छ त्यति बेसी वक हुन्छ जति बेसी एनर्जी सप्लाई हुन्छ त्यति वक हुन्छ हामी बुझिहाल्छ होइन र वक चाहिँ त्यसरी हुन्छ साधारण भाषामा भनौँ भन्दाखेरि चाहिँ वक कसरी भयो भन्दाखेरि चाहिँ यसको टेम्परेचर चेन्ज गर्ने काम यस्तो कोल्ड थियो हट बनाउने काम त्यो पनि वक हो हाम्रो घरमा फ्यान स्टेसनरी फर्ममा झुन्डिरहेको हुन्छ है माथि सिलिङमा तर जब हामीले इलेक्ट्रिसिटी सप्लाई गरेपछि फ्यान घुम्न थाल्छ त्यो पनि वक भयो त्यसलाई चाहिँ रोटेट गर्ने काम त्यो पनि वक भयो कोल्ड छ हट बनाउने काम भनेपछि लिक्विडलाई बोइलिङ गर्ने काम होइन बोइलिङ स्टेटदेखि ग्यास स्टेटमा ल्याउने काम थुप्रै प्रकारको वकहरू हुन्छ तर त्यो वकहरू चाहिँ यसको मेन युनिट चाहिँ के हो भन्दाखेरि चाहिँ वक इक्वस टु भोल्ट इन्टु इलेक्ट्रिक चार्ज यसको युनिट हुन्छ जुल वकको हामीले जुल भनेर पढेको छ त वान जुल अफ वक कतिखेर हुन्छ भन्दाखेरि चाहि, चाहिँ जब वान भोल्ट वान भोल्ट पास गरिन्छ त वान कोलम चार्जले चाहिँ वान जुल अफ वक हुन्छ उसले बुझिहाल्नु भयो अब हामीले अस्ति यो पनि पढ्दै पढ्दैथ्यौँ भोल्टिकल्स टु एमाउन्ट अफ वक डन इन युनिट अफ चार्ज अब डन भनेको जुल यहाँ वान कुलम वान भोल्ट बराबरी चाहिँ वान जुल वक हुन्छ वान कुलम चार्जले वान जुल वक हुन्छ त्यसलाई वान भोल्ट भनिन्छ अब यो एउटा सम्झिनुहोस् फोर्स छ कुनै पनि एनर्जी एप्लाई नगरिकन काम हुँदैन अब यहाँ काम कसरी हुन्छ यो कामको विषयमा हामी आज पढ्छौँ काम गर्नको का लागि चाहिँ एनर्जी सप्लाई हुनुपर्छ या एनर्जी चाहिन्छ र कति एनर्जी कन्ज्युम गर्छ त्यस विषयमा यसको युनिट हामी निकाल्नु अनि फर्मुलालाई डिराइभ गर्न आज हामी सिक्नेछौँ यहाँनिर बुझिहाल्नु भए भन्नाले भो प्रोडक्ट अफ पोटेन्सियल डिफ्रेन्स एन्ड कुलम चार्ज भनेर हामीले बुझ्यौँ यो चाहिँ यहाँबाट डिराइभ गरिएको जस्तै अब वकलाई निकाल्नु हो भने क्यु त प्रडक्टमा जान्छ वकल्स टु इकल टु क्यु अब पावर पावरको विषयमा अब कुरा गरौँ है पावर भनेको चाहिँ द रेट अफ वर्क डन इन युनिट अफ टाइम यो पनि तपाईँले क्लास नाइनमा पढिसक्नु भएको छ पावर इक्वल्स टु वर्क डन रेट दन, अफ वर्क डन इन युनिट अफ टाइम होइन यसको युनिट हुन्छ वाट अब यसलाई बुझाउनु पर्दाखेरि चाहिँ एउटा टाइमभित्र कति काम हुन्छ न वान वाट हुनुको लागि वान सेकेन्डमा वान जुल वक भयो भने त्यो वान वाट भयो मानिलिनुहोस् फेरि म यहाँ सर्किटबाट बुझाउँदैछु यो स्विच भयो होइन अनि यो सोर्स अफ एनर्जीले वान भोल्ट सप्लाई गरोस् अरे वान भोल्ट सप्लाई गरोस् अनि यहाँनिर एक सेकेन्ड मात्रै तपाईँले यहाँनिर करेन्ट स्विच अन गर्नुहोस् वान वाट वान वाट वक भइहाल्छ त्यसलाई चाहिँ पावर भनिन्छ अब यो पावरलाई हामीले अलिकति युनिट रिप्लेस गर्न सिकौँ पावर इकल्स टु वक हाम्रो इलेक्ट्रिकल्ली टर्म्समा चाहिँ वक इकल्स टु बी इन्टु क्युब हामी लगाउँछौँ यो वक हो अनि टाइम अब तपाईँले यहाँनिर देख्नु हुँदैछ दे पोटेन्सियल डिफ्रेन्स क्युबी चाहिँ करेन्ट हो करेन्टको हामीले आई प्रयोग गर्छौँ किनभने करेन्टको तपाईँले पढ्नुभएको छ वान एमपियर करेन्ट चाहिँ वानको लम्बर अफ चार्ज इन वान सेकेन्ड मतलब टाइम एमाउन्ट अफ चार्ज चार्ज इन एमाउन्ट अफ टाइम र पावरको फर्मुला भयो पिभीआई देख्नु है पिक्वस टु भोल्ट इन्टु करेन्ट यो भयो पावर अब एनर्जी एनर्जी धेरै प्रकारको हुन्छ इन जेनरल एनर्जी भनिसकेपछि चाहिँ एनर्जी चाहिँ पावर इन्टु टाइम पावर इन्टु टाइम यसलाई चाहिँ एनर्जी भन्छ अब वान वार्ड पावरको विषयमा मैले अघि भनिहालेँ वान सेकेन्ड टक्कै हामीले स्विच अन गरेर छोडिदिएपछि वान वार्ड भइहाल्यो अनि पावर इन्टु टाइम भन्नाले चाहिँ अब तपाईँले फेरि म एउटा करेन्टको एकदमै युजफुल प्रोडक्ट चाहिँ के हो हिट हो अब तपाईँले बल्ब भयो आइरन भयो अब आइरनको कुरा गरौँ तपाईँले हतारमा आफ्नो लुगालाई आइरन गर्न चाहनुहुन्छ प्रेस गर्न चाहनुहुन्छ तपाईँले आइरनलाई इलेक्ट्रिक पावरमा सकेटमा जोड्नु साथ तपाईँको आइरन तातिन्छ तातिँदैन होइन तपाईँले वेट गर्नु पऱ्यो एकछिन पर्खिनु पऱ्यो सिच वान सेकेन्ड टक्कै लाउनु साथ तपाईँको आइरन तातिँदैन वेट गर्नु पऱ्यो वेट गर्नुको मतलब टाइम लाग्छ त्यसले गर्दा पावर प्रोडक्ट अफ पावर एन्ड टाइम चाहिँ हिट बढ्दै जान्छ अर्को पनि इक्जाम्पल तपाईँले दिनुपर्दा टाइम किन चाहिन्छ भन्दाखेरि चा। तपाईँले एउटा ठुलो कन्टेनरमा है पानीको ट्यापबाट तपाईँले पानी थाप्नुहुन्छ एक सेकेन्ड मात्रै डक्कै तपाईँले पानी छोड्नुहोस् तपाईँको त्यो कन्टेनर भरिहाल्दैन तर तपाईँको त्यो कन्टेनर भरिनको लागि चाहिँ तपाईँले वेट गर्नु पऱ्यो धेरै बेर रो वेट गरेपछि धेरै टाइम लिएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जति तपाईँले टाइम वेट गर्नुहुन्छ नि तपाईँले टाइम स्पेन्ड गर्नुहुन्छ नि त्यति नै त्यो पानी चाहिँ तपाईँको कन्टेनरमा भरिँदै धेरै धेरै हुँदै आउँछ हामीले जति बेसी धेरै पानी चाहियो धेरै हामीले वेट गर्नु पऱ्यो भनौँ धेरै टाइम लाग्छ त्यस्तै प्रकारले पावरलाई पनि हामीले के गर्नु पऱ्यो टाइमसँग प्रडक्ट गरेपछि हिट हुन्छ हिट हुन्छ भन्नुको मतलब वा चाहिँ वान सेकेन्ड मात्रैमा चाहिँ हिट हुन्छ नेग्लिजिबल हिट कम्ती हुन्छ तर तपाईँको आइरनले तपाईँको लुगामा आइरन गर्न हुने गरी हिटको लागि तपाईँले एकछिन पर्खिनुभयो धेरै हट हुन्छ अझै तपाईँले धेरै तताउनुहोस् धेरै तातिन्छ अनि बेसी तताए भने के हुन्छ तपाईँको लुगा त्यो आइरनले ड्यामेज गरिदिन्छ होइन डेस्ट्रोय गरिदिन्छ त हामीलाई कति हिट चाहिएको छ त्यतिसम्म हामी तताउँछौँ र कतिवटा आइरनमा चाहिँ के हुन्छ अटोमेटिक अफ हुन्छ जतिसम्म चाहिन्छ चा, त्यतिसम्म तातिन्छ त्यहाँदेखि चाहिँ चा, आफै अफ आफ हुने ती सिस्टमहरू पनि हुन्छ हुनु मलाई भन्नुको मतलब मैले यहाँबाट के भन्न चाहेको भन्दाखेरि चाहिँ हिट चाहिँ के हो भन्दाखेरि चाहिँ प्रोडक्ट अफ पावर एन्ड टाइम हो पावरलाई चाहिँ हामीले टाइम दिनुपर्छ त्यहाँदेखि चाहिँ हिट हुन्छ यसलाई अर्को प्रकारले लेख्नु पर्दाखेरि चाहिँ हिटिकल्स टु पावर एन्ड टाइम अब पावरको फर्मुला तपाईँले देखिरहनु भएको छ यहाँनिर पावरको फर्मुला होल्ड इन्टु करेन्ट हामी त्यसलाई लगाउनु हो भनेदेखि चाहिँ हिट इक्वल्स टु पावरको फर्मुला बी इन्टुआई पावर इन्टु टाइम यो चाहिँ हिट कि त पावर अनि टाइम दिएर मैले वेट गरेँ जति बेसी हामीले टाइम स्पेन्ड गर्छ त्यति बेसी हिट इन्क्रिज हुन्छ बुझ्नुभयो है अब यसलाई हामीले हिट भनेको चाहिँ एक्चुली के हो भन्ने कुरा चाहिँ म यहाँ बताउँदैछु यो भी यसको अर्को पनि एउटा एक्सप्रेसन छ बोल्ड इज प्रोडक्ट अफ करेन्ट एन्ड रेजिस्टेन्स भोल्ड पनि एउटा एमाउन्ट अफ वक हो होइन करेन्ट चाहिँ एउटा रेजिस्टेन्समा जब पास भएको हुन्छ नि त्यतिखेर काम हुन्छ तपाईँले यहाँनिर डाउन कसरी हुन्छ भने एउटा रेजिस्टेन्समा जुन चाहिँ करेन्ट पास हुन्छ त्यतिखेर काम भएको हुन्छ यसको विषयमा अलिकति म मिमा बताउने छु यसैलाई भीको प्लेसमा म लगाउँदैछु आई आर यो भी भयो अन्त i into time. अब हामीले यसलाई सल्भ गर्दा i i आई आई स्क्वायर into रेजिस्टेन्स इन्टु टाइम यो भयो हाम्रो हिटको फर्मुला हिट लाइक क्यालकुलेसन गर्नुहुन्छ हिटलाई क्यालकुलेसन गर्नुहुन्छ यो फर्मुला प्रयोग गरेर तपाईँले क्यालकुलेसन गर्नुहुन्छ यो सजिलैसँग याद हुनुको लागि तपाईँले यो यो इक्वेसनलाई तपाईँले याद गर्नुहोस् एच इक्वल्स टु भी इन्टुआई इन्टु टी यसले गर्दा हामीले हिट क्यालकुलेसन गर्दा विभिन्न प्रकारको क्वेसनहरू प्रकार हामीलाई दिएको हुन्छ त्यसो हुँदाखेरि तपाईँले यो यो फर्मुला पनि चलाउन सक्नुहुन्छ यो फर्मुला चलाउन सक्नुहुन्छ यो फर्मुला चलाउन सक्नुहुन्छ यो फर्मुला पनि चलाउन सक्नुहुन्छ एर्डिङ टु द इन्फर्मेसन तपाईँलाई कुन कुन प्रकारको इन्फर्मेसन तपाईँलाई दिएको छ त्यही प्रकारले तपाईँले चलाउन सक्नुहुन्छ धेरैचोटि तपाईँलाई करेन्टको भ्यालु नदिएर चार्ज दिएको हुन्छ चा, टाइम दिएको हुन्छ चा। चार्ज र टाइम दिएको छ भने तपाईँले त्यसबाट तपाईँले करेन्ट कम्पोस्ट गर्न सक्नुहुन्छ अनि यहाँनिर तपाईँले लगाएर सर्भ गर्न सक्नुहुन्छ जस्तै करेन्टको प्लेसमा तपाईँलाई चार्ज या टाइम दिएको हुन्छ यस्तो प्रकारले तपाईँले विभिन्न सिचुएसनबाट तपाईँले हिटको फर्मुला प्रयोग गर्न सल्भ गर्न सक्नुहुनेछ ओके अब अलिकति यहाँनिर एनर्जी सप्लाई गरेको हुन्छ है अनि रेजिस्टेन्स चाहिँ एनर्जीलाई एउटा भार हो होइन एउटा बोझ हो तर जति बेसी बोझ दियो एनर्जी एप्लाई गरिसकेपछि जति बेसी बोस् त्यति नै बेसी काम हुन्छ यो बुझाउनको लागि म तपाईँको एउटा सानो नक्सा तपाईँको अलिकति इन्ट्रेस्टलाई बढाउनको लागि यो तपाईँले एउटा कार्ड सिएआरटी कार्ड भयो कार्डलाई एउटा मान्छेले गर्दैछ तान्दैछ यहाँनिर यो मान्छेले यो काठलाई पछाडि तान्छ अगाडि तान्छ यो अगाडि तान्नको चा। तान लागि चाहिँ उसले आफ्नो शक्ति बल लगाउनुपर्छ एनर्जी लगाउनुपर्छ अनि यो काठ अगाडि बढ्छ यसलाई के भन्छ काम गरेको भन्छ अब तपाईँले यहाँनिर देख्नु हुँदैछ दे कार्ड हृतै छ होइन अनि यो मान्छेले सजिलैसँग सक्छ त सजिलै गरी सक्छ काम पनि कम्ती हुन्छ वक पनि कम्ती हुन्छ त्यसै प्रकारले इलेक्ट्रिक करेन्टमा रेजिस्टर यहाँ लगाइएको छैन खालि तपाईँले थिक वायर दिनुहोस् करेन्ट फ्लो इजिली थ्रु दिस कन्डक्टर काम पनि कम्ती हुन्छ अब तपाईँले यहाँ रेजिस्टेन्स जोड्दै जानुहोस् थिन वायर दिनुहोस् तपाईँले सुन्नुभएको छ करेन्ट फ्लोस भेरी फ्लो करेन्ट फ्लोज विथ डिफिकल्ट थ्रु थिन वायर थिन वायरमा चाहिँ करेन्ट चाहिँ भेरी डिफिकल्टसँग मात्रै फ्लो हुन्छ भन्नु मतलब चाहिँ अब यो सर्किटमा के हुँदैछ लोड थपिँदैछ भार थपिँदैछ अझै अर्को पनि रेजिस्टेन्स जोड्यो अझै भार थपिँदैछ जति भार थपियो उति अलिकति लोड हुँदै जान्छ अब यहाँनिर हेर्नुहोस् एउटा भारी कार्टुन यहाँनिर थप्यो अब यो जसलाई भार थपियो है भारी थपियो अब उसलाई त्यो भारी तान्नुको लागि धेरै मुस्किल पर्छ तर जति यहाँ भारी थप्यो नि काम पनि त्यति बेसी हुन्छ अझै भारी थप्यो अझै बेसी उसलाई भार पर्छ जति बेसी भारी थप्यो त्यति उसलाई बेसी भार पर्छ त्यस्तै प्रकारले यो सर्किटमा पनि जति बेसी यसको यो थिनेस यो रेजिस्टेन्सको यो वायरको थिकनेसलाई जति तपाईँले सानो गर्नुहुन्छ त्यति करेन्टलाई फ्लो हुनुको लागि चाहिँ एकदम डिफिकल्ट हुन्छ मुस्किल हुन्छ जति मुस्किल हुन्छ यो इलेक्ट्रिक करेन्ट चाहिँ हिट एनर्जीमा कन्भर्ट हुन्छ अनि त्यति पेसी काम हुन्छ जुल हिट प्रड्युस हुन्छ थ्याङ्क यू सो मच फर वाचिङ र के क्वेसन भएमा आउँदो भिडियो तपाईँले सब्सक्राइब गर्दै जानुहोस् फलो गर्दै जानुहोस् र तपाईँलाई रहेको आउँदो भिडियोमा तपाईँलाई क्लियर गरिनेछ थ्याङ्क यू सो मच